हेलो नमस्ते, म आचार्य प्रकाश। आज म तपाईँलाई अत्यन्तै प्रेरणादायी प्रसङ्ग बोकेर आएको छु। हामी धेरैमध्ये कसैले केही कुरा भनिदियो कि हामी फुरुङ्ग हुन्छौँ, कसैले हाम्रो विरुद्धमा बोलिदियो कि हामी अत्यन्तै तनावग्रस्त हुन्छौँ। यस्तो बानीलाई हटाउने एउटा अचूक उपाय लिएर आएको छ। कसरी मनलाई अविचलित गराउने, हरेकको प्रशंसा अथवा निन्दामा पनि। एउटा सानो प्रसङ्ग छ, जुन प्लुटोको प्रसङ्ग। प्लुटोलाई ग्रहको रूपमा राखिएको थियो, प्लुटोलाई लामो समयदेखि एउटा ग्रहको रूपमै हामी जान्दै आएका छौँ। यसो यत्रो ठुलो विश्व ब्रह्माण्डमा पृथ्वी एउटा सानो ग्रह हो। यो पृथ्वीमा पनि एउटा सानो जीव भएका साइन्टिस्टहरू हेर्नुहोस् है, सानो भूभागमा, नासाको सानो बिल्डिङमा, यत्रो ठुलो ब्रह्माण्डलाई कल्पना गर्नुहोस् त, नासाको बिल्डिङ कत्रो होला। त्यसमा पनि केही वैज्ञानिकहरू बसेर सन् 2006 यसलाई इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले यो ग्रह नै होइन भनिदियो। यो जस्ट ड्वार्फ प्लानेट, यो अत्यन्तै सूक्ष्म उपग्रह जस्तै हो। तर प्लुटो आफ्नै कक्षमा आफ्नो अर्बिटमा घुमिराखेको छ, यसले प्लुटोलाई केही फरक पारेको छैन। चाहे यसलाई ग्रहको रूपमा राखियोस्, चाहे ग्रहको रूपमा निकालियोस्, आफू मस्त छ। आफ्नो गुणधर्मलाई छोडेको छैन। चाहे वैज्ञानिकले यसलाई एउटा प्लानेटको रूपमा राखोस् वा नन प्लानेटको रूपमा राखोस्, यसले केही फरक पारेको छैन। तपाईँ हामीलाई पनि कसैले केही भन्दैमा तपाईँ आफ्नो गतिबाट किन विचलित हुनुहुन्छ? आफ्नो गतिबाट विचलित नहुनुहोस्। जसरी प्लुटोले वैज्ञानिकले जस्तो ऱ्याङ्किङमा राखे पनि आफ्नो वेलाई छोडेको छैन, घुमिराखेको छ, आफ्नो गतिलाई परिवर्तन गरेको छैन। तपाईँ हामी कसैले जज गर्दैमा, कसैले केही भन्दैमा किन आफ्नो जीवनको गतिलाई नै परिवर्तन गर्नु हो? आफूलाई थोरै सोच्नुहोस् त, हामीलाई कसैले केही भनिदियो कि हाम्रो शरीरको फिजियोलोजी नै चेन्ज गर्छौँ, बायोलोजी नै चेन्ज गर्छौँ, रातो निलो कालो हुन्छौँ। कसैले केही भनेर तपाईँको मान्यतामा कुनै दाग नै लाग्दैन, तपाईँलाई केही फरक पर्ने नै होइन। मात्रै तपाईँ आफूलाई विश्वास गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, आफूलाई बुझ्नुहोस्। यो त सतत आनन्द स्वरूप छ, सचित आनन्द स्वरूप छ। चाहे हजारौँले तपाईँको कुरा काटोस्, चाहे हजारौँले तपाईँको विरुद्धमा बोलोस्, चाहे हजारौँ तपाईँको सपोर्टमा उत्रियोस्, चाहे तपाईँ हजारौँ मान्छेहरू तपाईँको विरुद्धमा उत्रियोस्, तपाईँको स्वरूप सत चित आनन्द स्वरूप छ। चिदानन्द रूपा शिवोहम शिवोहम, चिदानन्द रूपा शिवोहम शिवोहम, चिदानन्द रूपा शिवोहम शिवोहम। चिदानन्द भनेको इटर्नल ब्लिस हो, सधैँ आनन्द स्वरूप। शिव भनेको युनिभर्सल कन्सियसनेस, ब्रह्माण्डीय चेतना। म त्यो
चैतन्य आनंद स्वरूप ब्रह्मांडीय चेतना हूं, चिदानंद रूपा शिवोहम शिवोहम, फील इट, रियलाइज इट। यस्तै बोध गर्नुहोस्, कसैको पछि नभाग्नुहोस्, आफ्नो कर्ममा तल्लिन हुनुहोस्, आफ्नो अवस्थालाई परिवर्तन नगर्नुहोस्, तपाईँको जीवन आनन्दित बन्नेछ।